Hello everyone, Darshan, Namaste, welcome to my YouTube channel. आज पनि हामीले नयाँ भिडियो ल्याउने कोसिस गर्दैछौँ. म चाहिँ भर्खरै नुहाएर बसिरहेछु. सो मेरो बुढीले सेक्वा पोल्दैछ. आज लुते सुँगुरको सेक्वा खाने मुखबाङ जोडे चाहिँ सेक्वा पोल्दै गरेको भिडियो हेरौँ त. सेक्वा पोल्दैछ यहाँनिर मुलीले पल्दैछ. यहाँ कति पाकिदिएको त यति सेक्वा पाकिसकेको छ. अब ऊ त्यो चाहिँ म यो पोलेको जति सबै खाइदिन्छु. एक्लै पोल्ने मान्छे चाहिँ यहाँनिर अस्सी पश्चिम हुँदै पोल्दैछ. मिठो हुन्छ होला होइन. अब छिटो पोल छिटो ओ कुट कुट खाने दोस्तीहरू यहाँ दुईजना छन्, एउटा फेङ्रे एउटा पाङ्रे. यता सेक्वा पोल्ने मालिक सेक्वा पोल्दैछ. मालिक नि पुरेछ. मालिक के भन्नु पर्छ. हेलो एभ्रीवन, दर्शन नमस्ते, वेलकम टु माई युट्युब च्यानल. एकदमै लङ टाइम पछाडि होइन फेरि पनि मुखबाङ भिडियो लिएर आएको छु. आजको मुखबाङ चाहिँ लुते सुँगुरको सेक्वा पोलेको मासु अनि खोखा खोला छ. सो म एक्लै खाँदैछु. बुढीहरू चाहिँ अलिक पोल्दा सोल्दा यता उता होइन काटकुट गरेर धेरै गरेर चाहिँ भिडियोमा नबस्ने उहाँले निर्णय गरेको छ. सो म एक्लै खान गइरहेछु. सो खानातिर गइहाल्नु नि त थोक बिलिहाल्यो मेरो सेक्वा सुरुको मेरो पिस. पोलेको मासु त हो भने के को मासु भन्दाखेरि लुते सुँगुरको मासुको सेक्वा. गाडी चाहिँ लास्टै कुद्छ यो मासु. रोडको छेउमा चाहिँ घर कहिले नबनाउनु रहेछ क्या. Thank you.
एकदमै टेस्टी छ है। दिनै मात्र पऱ्यो कि त्यहाँ दिनै मात्रै निस्किन्छ क्या कुरकुरी हालिदिइरहेको छ किन नखाने आन्टी लास्ट पिरे है मिठो पनि एकदमै डिस्टर्ब छ रोडको छेउमा चाहिँ घर कहिले नबनाउनु है साथीहरू एकदमै डिस्टर्ब हुन्छ यार कसम एकदमै मिठो लास्ट पिरो यहाँ
सो एकदमै पिरो हुँदा हुँदै एकदमै मिठो हुँदा हुँदै खाइसकेँ होइन हजुरहरूलाई कस्तो लाग्यो यो सुँगुरको सेकुवा सुँगुरको पोलेको मासु रुते सुँगुरको हजुरहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गर्नुहोला बाई बाई रोडको छेउमा चाहिँ एकरा हो घरै नहुँदा सुत्न दिँदैन बुढीसँग टासेर सुतेको बेला पनि तर्सिन्छ के डाङडाङ लुङलुङ गरेर